नमस्कार। कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकबिन, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले अपराध पीडितको क्षतिपूर्ति सम्बन्धी अधिकार सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीले आज स्टुडियोमा निम्ति आएका छौँ अधिवक्ता कृष्णप्रसाद मरासिनीज्यूलाई। स्वागत गरौँ उहाँलाई। नमस्ते। स्वागत छ अधिवक्ताजी। कस्तो हुनुहुन्छ? ठिक छ। सन्चै हुनुहुन्छ? ठिक छ। हजुर, यहाँले अब विभिन्न अर्गनाइजेसनहरूसँग पनि आबद्ध रहेर एज अ लयर, प्र्याक्टिसिङ लयर भएर पनि धेरै अपराध पीडितहरूको क्षतिपूर्तिको निमित्त चाहिँ हैन अदालतको ढोका ढकढक्याउँदै आउनुभएको छ। उहाँहरूको न्यायका निमित्त लड्दै आउनुभएको छ। यो क्षतिपूर्ति सम्बन्धी व्यवस्था, अपराध पीडितको विशेष गरेर क्षतिपूर्ति सम्बन्धी कानुनी व्यवस्था चाहिँ कस्तो पाउनुहुन्छ नेपालमा? अब यो कानुन व्यवस्था भन्दा पनि यसको विषयवस्तुतिर जाउँ। सबभन्दा पहिले हामीले यो अपराध पीडित शास्त्रसँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ क्षतिपूर्ति भनेको त्यसको मेन स्तम्भ हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यसका तीनवटा अवयव हुन्छन्। एउटा चाहिँ क्षतिपूर्ति आफैमा भयो, त्यसको लस क्यालकुलेसन भयो। दोस्रो अवयव भनेको त्यसको चाहिँ परिपूर्ण, त्यसलाई चाहिँ कसरी रेस्टिट्युसन गर्ने, परिपूर्ण गर्ने, र तेस्रो अवयव भनेको त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने। यी तीनटा अवयवलाई जोड्दाखेरि चाहिँ यो क्षतिपूर्ति निर्धारणसँग सम्बन्धित भएर हुन्छ। तर खास गरी नेपालको सन्दर्भमा यो चाहिँ क्षतिपूर्ति निर्धारण चाहिँ नयाँ व्यवस्था हो। र 2064मा पहिलोपटक मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 भन्दा अगाडि चाहिँ यो व्यवस्था थिएन र मुलुकी ऐन 2020मा त यसको कुनै व्यवस्था थिएन। र जब नयाँ कानुन आयो र नयाँ कानुन आइसकेपछि मुलुकी अपराध संहितामा यो पहिलोपटक त्यसरी कानुन रूपमा चाहिँ त्यहाँ इन्ट्री भयो र इन्ट्री भइसके पछाडि त्यसभन्दा पछाडि चाहिँ धेरै कानुनहरू बनेका छन् यससँग सम्बन्धित। तर पनि यसको कार्यान्वयन पक्ष फितलो छ। तर कानुनी क्षेत्रमा चाहिँ यसका जति पनि कुराहरू छन् ती सबै सफिसियन्ट नै देखिन्छ। एक प्रकारले यो भन्ने हो भने चाहिँ यो प्याराडिगम सिफ्ट नै हुन्छ। भन्नाको मतलब पुरानो जुन कानुन व्यवस्था थियो त्यसबाट चाहिँ कम्प्लिटली हामी चाहिँ युटर्न गरेको अवस्था चाहिँ छ। तर पनि अब कानुन रूपमा हामी बलियो भइकन पनि यो कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलो पनि छ र कमजोर पनि छ। र यसमा फेरि सबै पक्षको, जस्तै अदालत आफैमा पनि त्यति धेरै सक्रिय भएर गएको देखिँदैन। र अभियोजन पक्ष, सरकारी वकिल, त्यो पनि अलिकति कमजोर अवस्थामै देखिन्छ। र मेन यसको बाटो भनेको अनुसन्धान हो, प्रहरीले गर्नुपर्ने अनुसन्धान। प्रहरीको अनुसन्धान पनि त्यो अपराध पीडितलाई चाहिँ क्षतिपूर्ति दिनेतिर भन्दा पनि यो कर्पस डेलिक्ट भन्नाको मतलब अपराध इस्टाब्लिस गर्नेतिर मात्रै उसको केन्द्रित हुन्छ। र यसमा चाहिँ जुन पीडित पक्ष हो त्यो चाहिँ छायामा परेको अवस्था चाहिँ छ। हजुर, यहाँले जुन पीडित पक्ष छायामा परिरहेको अवस्थाको कुरा गर्नुभएको छ हैन। यो भनिरहँदाखेरि चाहिँ जस्तो हामीले के पनि पाउँछौँ भन्दाखेरि चाहिँ अपराध पीडितहरूको जब प्रहरीले इन्भेस्टिगेसन हैन अनुसन्धान गर्नुहुन्छ, अनुसन्धान गर्दाखेरि जुन प्रतिवेदन उहाँहरूले पेश गर्नुहुन्छ त्यो प्रतिवेदनमा प्लस अभियोजन जुन अभियोग पत्र तयार गरिन्छ सरकारी वकिलद्वारा, त्यसमा चाहिँ कति तादम्यता हुँदैन के कतिपय अवस्थामा हैन। र यो भनिरहँदाखेरि चाहिँ जस्तो क्षतिपूर्ति माग गर्ने चाहिँ अब आधारहरू चाहिँ कसरी चाहिँ निर्धारण हुन्छ त? के छ कानुनमा त्यसको? यसमा आधारहरू धेरै हुन्छन्, त्यस्ता धेरै फ्याक्टरहरू छन्। सबभन्दा पहिले चाहिँ जाहेरी दरखास्त लिइन्छ। जाहेरी दरखास्तपछि चाहिँ अब घटना स्थिति मुचुल्का गर्ने, त्यसपछि गएर घटनाको बारेमा सम्बन्धित व्यक्तिहरूलाई बुझ्ने, अनि त्यसपछि उनीहरूको बयान लिने, अनि फेरि प्रतिवादीको बयान लिने, ती सबै प्रक्रियाहरू चाहिँ अगाडि बढाउँदै जान्छन्। तर गइसके पछाडि अनि जुन पीडितको पर्सपेक्टिभबाट जति पनि अनुसन्धान हुनुपर्ने हो त्यो कुरा चाहिँ स्किप हुन्छ। स्किप भइसके पछाडि अब उसलाई चाहिँ यो अपराध त घट्यो, घटिसके पछाडि सबभन्दा पहिले त वुमन भायोलेन्स जुन महिला विरुद्धको हिंसा छ त्यसको पहिलो हिंसा भोग्ने व्यक्ति भनेको ऊ व्यक्ति हो र त्यसको शरीर हो। र त्यो व्यक्तिले कस्तो किसिमको हिंसा भोग्यो भनेर हामीले त्यसलाई चाहिँ उसको साइकोलोजिकल पर्सपेक्टिभ, सोसियोलोजिकल पर्सपेक्टिभ र उसको इकोनोमिक पर्सपेक्टिभ सबै पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। तर त्यो पाटो हेर्दै नहेरिकन घटना घट्यो कि घटेन, कर्पस डेलिक्ट अपराध भयो कि भएन भनेर त्यसमा मात्रै केन्द्रित हुन्छ। त्यो हिसाबले गर्दाखेरि एउटा त्यो पाटो कम्प्लिटली छुट्छ। र दोस्रो कुरा चाहिँ अनि त्यो लस हुने क्रममा त उसको शरीरमा मात्रै क्षति पुग्या हुँदैन, उसको मानसिक अवस्थामा मात्रै क्षति पुग्या हुँदैन कि त्यो कसुर गर्ने व्यक्तिहरूले त्यहाँ वरिपरि सराउन्डिङमा भएको कुराहरू, इकोनोमिक लस, त्यसलाई कस्तो किसिमको क्षति पुग्या हुन्छ त्यसको सबै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो मूल्याङ्कन पनि त्यहाँ भएको देखिँदैन। र सँगसँगै गएर र त्यसले पार्ने लङ टर्म पर्सपेक्टिभ भन्नाको मतलब फ्युचरिस्टिक, भविष्यमा त्यसले कस्तो किसिमको असर पार्छ। जस्तै एउटा राम्रो पढ्ने विद्यार्थी छ, 8-9 क्लास अथवा 10-12 क्लासमा पढ्दैछ र
र त्यसलाई त्यस्तो किसिमको घटना घट्यो अथवा कुनै जबरजस्ती करडीदेखि लिएर भायोलेन्सदेखि लिएर कुनै किसिमको घट्यो भने त्यसको मनस्थिति चेन्ज हुन्छ। मनस्थिति चेन्ज भइसकेपछि राम्रो पढ्ने जुन फ्युचर पर्सपेक्टिभ भएर काम गरिरहेको हुन्छ र एक प्रकारको उसको जीवनमा एउटा ब्रेक लाग्छ र 8-10 वर्ष उसकोमा ब्रेक भइसके पछाडि उसले त्यो पिकअपमा उसले फेरि पढाइलाई चाहिँ आफ्नो व्यवहारलाई चाहिँ कन्टिन्युटी गर्न सक्दैन र एक प्रकारले उसको तत्कालको क्षति भयो र भविष्यमा पनि क्षति भयो। यसरी चाहिँ त्यसको भावनात्मक पर्सपेक्टिभबाट र अनि त्यसपछि त्यसको मानसिक पर्सपेक्टिभबाट त्यसको चाहिँ भविष्यमा हुनसक्ने पर्सपेक्टिभबाट कुनै पनि मूल्याङ्कन नगरिकन एकै प्रकारले त्यो घटना घटेको छ कि छैन भन्ने हिसाबले मात्रै हेरिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यी सबै पाटाहरू र अनि अर्को कुरा हामीले मेन बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि जति पनि घटनाहरू घट्छन् त्यो घटना घटिसके पछाडि त्यसमा त्योसँग सम्बन्धित त्यो घटनासँग सम्बन्धित पीडितसँग सम्बन्धित आश्रित व्यक्तिहरू को छन् र त्यसको अभिभावक को छन् र आश्रित व्यक्तिहरूलाई जस्तै एकजना आमालाई चाहिँ त्यस्तो घटना घटाएछ भने उसका नाबालक छोराछोरी छन् भने त्यो नाबालक छोराछोरी त अब टुहुरा भयो, एक प्रकारले टुहुरा जस्तै हुन्छन्। किन भन्दा उसले आफ्नै संरक्षण गर्न सक्दैन, छोराछोरीको संरक्षण गर्ने अवस्था पनि रहँदैन। सँगसँगै यदि 10-12 किशोर अवस्थाको महिला छ भने त्यसको अभिभावकलाई कस्तो किसिमको उसले त सम्पूर्ण चिजहरू त्यहाँ खनाएको हुन्छ, आफ्नो रिसोर्स खनाएको हुन्छ, आफ्नो क्षमता खनाएको हुन्छ, आफ्नो जति पनि उपयुक्तता छ त्यसले सम्पूर्ण त्यसमा लगानी गरेको हुन्छ। भनेपछि त्यो पर्सपेक्टिभबाट सबै चिजहरू डाउन हुन्छ। भइसकेपछि त्यसले चाहिँ अभिभावकलाई कस्तो किसिमको असर पर्छ ती सबै मूल्याङ्कन गरेर क्षतिपूर्ति निर्धारण गर्नुपर्ने हो। तर क्षतिपूर्ति निर्धारण चाहिँ एकदम मेकानिकल भएको छ र सकेसम्म क्षतिपूर्ति नदिने, घटना घटिसकेपछि त्यसलाई सजाय दिने, जरिवाना गर्ने, तर क्षतिपूर्तिको पाठ चाहिँ मौन रहने अवस्था चाहिँ देखिन्छ। त्यो हुनाले अब छन् कानुनमा ती सबै व्यवस्थाहरू छन् तर ती व्यवस्थाहरू चाहिँ हुबहु लागू भएको अवस्था चाहिँ छैन। हजुर, यहाँले भन्नुभएको जस्तो होइन, एउटा व्यक्तिको कहिले कहिले त यस्तो पनि क्षति हुन्छ कि मान्छेको जीवनमा त्यो पूर्ति नै गर्न सकिँदैन, कुनै पनि कुराले पूर्ति गर्न नसक्ने क्षतिहरू पनि हुन्छन्। यस्तो क्राइमले त्यो अवस्थासम्म पनि पुर्याउँछ होइन। तर यहाँले भन्नुभएको जस्तो त्यो विभिन्न पाटोहरूलाई चाहिँ अध्ययनै नगरिकन यो क्षतिपूर्ति दाबी गर्ने होइन, एउटा फर्मालिटीको रूपमा भनौँ न, एउटा गरिदिउँ न त भन्ने हिसाबले त्यसरी गरेको पनि कतिपय अवस्थाहरूमा पाइन्छ। तर अब त्यसरी नै गरेको दाबी गरिएको क्षतिपूर्तिको जुन अभियोग दाबी हुन्छ त्यसलाई चाहिँ अदालतबाट चाहिँ कसरी हेरिएको, अदालतको अवधारणा चाहिँ त्यसमा अदालतले हेर्ने दृष्टिकोण, अदालतले कसरी कार्यान्वयन गरेको कस्तो पाउनुहुन्छ त्यसमा? अब यसमा केही नजिरहरू सर्वोच्च अदालतबाट प्रतिपादन भएका छन् र त्यसमा के देखिन्छ भन्दा सर्वोच्च अदालतले आफूले बोल्दाखेरि होइन तिमीले क्षतिपूर्ति निर्धारण गर्ने क्रममा चाहिँ अलिकति प्रोएक्टिभ भएर काम गर है, किन भन्दा पीडित हो र पीडितले चाहिँ पुनर्स्थापना भएर नयाँ जीवन जिउने उसले चाहिँ पाउनुपर्छ भनेर केही त्यस्ता किसिमका नजिरहरू प्रतिपादन भएका छन्। तर तल्लो अदालत विशेष गरी जिल्ला अदालतमा चाहिँ त्यहाँ हुने जुन मानसिकता छ र न्यायाधीशहरूको कुराहरू छ उहाँहरूले चाहिँ त्यसरी गएको देखिँदैन। के भनिन्छ भन्दाखेरि तिमीले अभियोजन लिएर आएनौ अथवा अनुसन्धानमा त्यो पाठ छुट्यो र अहिले आएर चाहिँ अभियोजनै नभएको कुरालाई तिमीले असरी दाबी गर्न सक्छौ भन्ने हिसाबले उनीहरूले त्यहाँ प्रस्तुत भएको देखिन्छ। र कता कता उहाँहरूलाई के लाग्छ भन्दाखेरि होइन मैले न्याय दिएँ तर क्षतिपूर्ति पनि मैले दिनुपर्ने भन्नाको मतलब न्याय र क्षतिपूर्ति फरक पाठ हो भनेर उहाँले बुझ्नुहुन्छ। तर क्षतिपूर्ति पनि न्यायको एउटा पार्ट हो जसको कारणले गर्दाखेरि चाहिँ फन्डामेन्टल राइट हो। अहिले त धारा 21 र 22 मा संविधानको धारा 21 र 22 ले चाहिँ त्यसलाई चाहिँ फन्डामेन्टल राइटको रूपमा इस्टाब्लिस गरेको छ 2072 पछाडि। र अनि त्यो फन्डामेन्टल राइटलाई चाहिँ उहाँहरूले चाहिँ दयाको कुरा गर्नुहुन्छ, कृपाको कुरा गर्नुहुन्छ र यो चाहिँ उसको दया पनि होइन कृपा पनि होइन, उसले चाहिँ पाउने अधिकार हो। त्यो अधिकारलाई चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्छ, हामी प्रोएक्टिभ भएर लाग्नुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँ अलिकति चुक्नु भएको देखिन्छ। यसमा दुईटा कारण देखिन्छ। एउटा कुरा चाहिँ हाम्रो सामाजिक परिवेश पनि हो र दोस्रो कुरा के देखिन्छ भन्दाखेरि सामाजिक परिवेश सँगसँगै उहाँहरूले के पनि भन्नुहुन्छ भन्दा होइन मैले चाहिँ कृपा गरिरहेको छु, मैले कानुनमा त्यो उसलाई न्याय दिएको हिसाबले चाहिँ होइन कि मैले कृपा गरेको हिसाबले दिनुहुन्छ। तर त्यो हिसाबले दिने ठाउँमा राख्नुहुन्छ। उहाँ त यस्तो किसिमको हो कि हामीले यसो बुझ्दाखेरि के हुन्छ भन्दाखेरि एक प्रकारको के भन्छ मृत्यु हुँदाखेरि जुन जसरी त्यो मृत्यु वरण गर्ने मान्छेले त्यो सबै सोच्छ र त्यो वरण गर्ने मान्छेले सबै सोच्दाखेरि होइन मैले अब यसको सम्पूर्ण समय पुग्यो मैले लिएर जानुपर्छ भनेर एउटा जजमेन्ट दिन्छ नि, हो त्यस्तै किसिमले उहाँहरूलाई उभाउनु पर्ने ठाउँमा होइन म त दिने ठाउँमा छु मैले दिनुपर्छ भन्ने हिसाबले सोच्नुहुन्छ र त्यो हिसाबले चाहिँ हामीले सोच्नु हुँदैन। हाम्रो अदालत र अदालती प्रक्रिया पनि त्यस हिसाबमा अलिकति प्रोएक्टिभ भएर उनीहरूको फेभरेबल भएर डिसिजन गरेको खण्डमा अभियोजन नभएको अवस्थामा अथवा अनुसन्धान नभएको
अवस्थामा पनि अनि त्यहाँ चाहिँ उनीहरूले क्षतिपूर्ति पाउन सक्ने अवस्था छ र नजिरहरू पनि इस्टाब्लिस भएका छन्। हामीले त्यो गर्न सक्छौँ र यसमा एउटा मीरा ढुङ्गाना विरुद्ध नेपाल सरकार अथवा प्रधानमन्त्री कार्यालयको एउटा केसमा के भनेको छ भन्दाखेरि होइन क्षतिपूर्ति दिने अवस्थामा क्षतिपूर्ति पनि दिनुपर्छ र सँगसँगै क्षतिपूर्ति कहिले दिने भन्दाखेरि तत्कालै क्षतिपूर्ति दिने। तत्कालै क्षतिपूर्ति दिनलाई चाहिँ अदालत नै प्रोएक्टिभ भएर त्यो क्षतिपूर्ति कार्यान्वयनमा जानुपर्छ भनेर एउटा फैसला पनि भएको छ त्यो उत्प्रेषण सम्बन्धी मुद्दामा। त्यो हिसाबले गर्दाखेरि अदालतलाई प्रोएक्टिभ बनाउन सर्वोच्च अदालतले केही नजिर इस्टाब्लिस गरे पनि मातहतको अदालतहरूले त्यसमा कार्यान्वयनको पक्ष चाहिँ अत्यन्त कमजोर देखिन्छ। हजुर, एकदमै यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ होइन। सर्वोच्च अदालतबाट विभिन्न समयमा विभिन्न नजिरहरू प्रतिपादन भए तापनि स्टिल होइन अझै त्यो कुराहरू चाहिँ लागू भइरहेको अवस्थाहरू छैन र त्यसको सँगसँगै क्षतिपूर्तिको त अब त्यो अन्तमा पाउने कुरा भयो होइन। त्यसको साथसाथै हामीले अन्तरिम अहिले त अन्तरिम राहतको कुरा अन्तरिम क्षतिपूर्तिको कुराहरू पनि छ होइन। यो चाहिँ अहिले कस्तो छ कार्यान्वयनको अवस्था कस्तो छ? पीडितहरूले कतिको अन्तरिम राहतहरू कतिको पाइराख्नु भएको छ? के पाउनुहुन्छ यहाँले एज अ प्र्याक्टिसनर? कानुनको व्यवस्थामा चाहिँ अन्तरिम क्षतिपूर्तिको व्यवस्था छ। हजुर, किन भन्दाखेरि अन्तरिम क्षतिपूर्ति तत्कालै अब एकजना पीडित हुन्छ जबरजस्तीकरणको पीडित हुन्छ उस मानसिक रूपमा विक्षिप्त हुन्छ शारीरिक रूपमा विक्षिप्त हुन्छ अनि त्यसपछि फिजिकल रूपमा सबै रूपमा विक्षिप्त भइसके पछाडि र अनि ऊ समाजमा गएर घुलमिल हुन सक्ने अवस्था पनि हुँदैन। कुनै न कुनै ठाउँमा गएर ऊ त्यसरी सेटलमेन्ट भएर बस्नुपर्ने हुन्छ र उसँग इकोनोमिक सपोर्ट पनि हुँदैन। त्यो अवस्थामा तत्कालै उसको उपचारदेखि लिएर कुरुवादेखि लिएर सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ इकोनोमिक सपोर्ट चाहिने हुन्छ र त्यो अवस्थाको मूल्याङ्कन गरेर यी विभिन्न घटनाहरूमा जस्तै विशेष गरी वुमन भायोलेन्ससँग सम्बन्धित घटनाहरूमा चाहिँ तत्कालै क्षतिपूर्ति दिनुपर्छ अन्तरिम क्षतिपूर्तिको व्यवस्था चाहिँ गरेको छ कानुनले। कानुनमा स्पष्टसँग त्यो कुराहरू छ तर कार्यान्वयनको पाटो चाहिँ अन्तरिम क्षतिपूर्तितिर अहिलेसम्म गएको अवस्था छैन। कि यसमा दुईटा कारण छ। एउटा चाहिँ अभियोजन पक्षबाटै चाहिँ अन्तरिम क्षतिपूर्तिको हामीले माग लिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ बेला बेलामा विभिन्न कन्फरेन्सहरूमा चाहिँ भएको देखिन्छ तर जब अभियोजन गर्ने क्रममा चाहिँ त्यो छुटेको छ। जस्तै उहाँहरूले अहिले प्रतिवेदन निकाल्नु भएको छ भर्खरै त्यो प्रतिवेदनमा पनि के देखिन्छ भन्दाखेरि हामीले यी सबै कुराहरू चाहिँ गऱ्यौँ तर अभियोजन पक्षबाट चाहिँ हामीले अन्तरिम क्षतिपूर्तिको राय माग गरेर लिएर जानुपर्ने कुरा हो त्यो छुट्याइ भन्छन् र भनिसके पछाडि त्यो कहाँबाट छुट्यो भन्दा अनुसन्धानबाटै छुट्यो। भनेपछि प्रहरीको अनुसन्धानबाटै हामीले अन्तरिम क्षतिपूर्तिको माग गर्नुपर्ने अवस्था देखिन्छ र अनि अनुसन्धानको क्रम भनेको त हाम्रो 25-30 दिन हुन्छ अथवा बढीमा 60 दिन होला त्यस्तै विभिन्न घटनाहरू हेरेर र 60 दिनभित्रमा त्यो पीडितको पर्सपेक्टिभबाट चाहिँ हामीले सम्पूर्ण चिजहरू मूल्याङ्कन गर्न सक्ने अवस्था हो कि होइन भनेर उहाँहरूले गर्नुहुन्छ। तर नहुँदै पनि पीडितको तर्फबाट यति समयमा यति क्षतिपूर्ति लाग्छ तत्कालको लागि देऊ क्षतिपूर्ति देऊ र बाँकी लाग्ने जति पनि क्षतिपूर्ति दिने हो त्यो चाहिँ फैसला कार्यान्वयन हुने क्रममा अथवा फैसला भइसके पछाडि आउने कुरा हो त्यतिखेर जान सक्नुहुन्छ भनेर जानुपर्ने थियो तर त्यो बाटो चाहिँ छुटेको देखिन्छ र त्यो भावनाले यसमा चाहिँ सरकारी वकिल अनि अनुसन्धान पक्ष अनि त्यसपछि अदालत र अर्को चाहिँ पीडितको तर्फबाट जुन बहस परिवेशमा जाने कानुन व्यवसायहरू पनि यो चारै पक्षको संयोजनबाट चाहिँ यो सम्पूर्ण चिजहरू लागू हुन सक्छ र त्यो लागू हुनलाई चाहिँ यी चारै पक्ष संवेदनशील भएर लाग्नुपर्ने देखिन्छ। एकदमै यहाँले जुन एकदमै यो एउटाको मात्रै जिम्मेवारीको कुरा पनि भएन एउटाले मात्रै गर्छु भनेर चाहेर पनि यो हुन सम्भव हुँदैन होइन। यो सबै पक्षबाट प्रहरी त्यसै गरेर सरकारी वकिल त्यसै गरेर होइन कानुन व्यवसायी लगायत अदालत सबैको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ यो क्षतिपूर्तिको। अब यहाँले यो क्षतिपूर्तिको कुरा गरिराख्दाखेरि क्या हामीले कतिपय फैसलाहरूमा के पनि पाउँछौँ भन्दाखेरि क्षतिपूर्तिलाई भन्दा बढी चाहिँ जरिवानालाई चाहिँ बढी जोड दिएको कुराहरू पनि पाउँछौँ। यसको चाहिँ के छ? यसको चाहिँ अलिकति यहाँले क्षतिपूर्तिले तत्कालै पीडितलाई राहत दिने विषय हो। जरिवानाले चाहिँ पीडितलाई राहत दिँदैन। जरिवाना भनेको त सजायको एउटा इकोनोमिक पेनाल्टी मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ पीडितलाई राहत दिँदैन तर सजायमा सजाय त त्यहाँ थपिन्छ तर त्यो जरिवाना जुन रकम सरकारले लिन्छ अथवा फैसलामा कार्यान्वयन हुन्छ त्यो जरिवानाको रकम पनि क्षतिपूर्ति अथवा त्यो राहत कोषमा जम्मा भएर त्यहाँबाट क्षतिपूर्ति वितरण गर्ने क्रममा गयो भने चाहिँ त्यो राम्रो हुन्छ। र कुनै कुनै केसमा चाहिँ के देखिन्छ भन्दाखेरि जस्तै विशेष गरी मानव बेचबिखन तथा ओसार पसारमा चाहिँ जति जरिवाना लिइन्छ त्यसको कम्तीमा पनि 50% क्षतिपूर्ति चाहिँ सम्बन्धित पीडित पक्षलाई दिनुपर्छ भन्ने व्यवस्था चाहिँ छ। अनि
तर त्यो व्यवस्था हुँदाहुँदै पनि उहाँहरूले त्यसलाई कार्यान्वयन गरेको देखिँदैन। किन भन्दाखेरि क्षतिपूर्ति अत्यन्त न्यून दिने अनि त्यसमा जरिवाना चाहिँ अत्यधिक गर्ने र अनि त्यसपछि पेनाल्टीको हिसाबमा चाहिँ उसलाई चाहिँ कैद सजाय गर्ने त्यो व्यवस्था छ। तर जरिवाना र क्षतिपूर्तिलाई चाहिँ सँगसँगै लिएर हिँड्नुपर्ने थियो। नेपालको अदालतले जरिवानालाई चाहिँ लिएर हिँडेको देखिन्छ, तर क्षतिपूर्तिलाई चाहिँ त्यसले लिएर हिँडेको अवस्था चाहिँ देखिँदैन। हजुर, यहाँले एकदमै महत्त्वपूर्ण कुरा जुन क्षतिपूर्ति र जरिवानाको तारतम्यता जुन छ नि नेपालमा हेर्दाखेरि जरिवानालाई अलिकति बढी इम्पोर्टेन्स दिएको र क्षतिपूर्तिलाई अलिकति कम इम्पोर्टेन्स दिएको एउटा त्यो प्र्याक्टिस भएको देखिन्छ। अनि दोस्रो कुरा चाहिँ हामीले के पनि देखाएको छौँ भन्दा क्षतिपूर्ति भन्ने कुरा चाहिँ कतिपय अवस्थामा चाहिँ काइन्ड अफ मान्छेको लागि एउटा ह्युमिलिएसन एउटा हुन्छ नि स्टिग्मा जस्तो के, जुन चाहिँ अब जस्तो हामीले एउटा भर्खरै एउटा केसमा पनि भर्खरै भन्दा पनि अब यो भइसक्यो एक वर्ष अलमोस्ट भइसक्यो होला, त्यो केसमा पनि 10 लाख रुपियाँ क्षतिपूर्ति दिने भनेर जुन अदालतले निर्णय गर्यो। तर त्यही कुरालाई लिएर जबकि त्यो पीडितले त्यो क्षतिपूर्ति लिनु पनि भएको छैन अहिलेसम्म उहाँले होइन, तर त्यति हुँदाखेरि पनि उहाँमाथि एकदमै लान्छना लाग्ने क्षतिपूर्तिको त्यो 10 लाख रुपियाँले यस्तो गर्यो उस्तो गर्यो भनेर एकदम सोसियल मिडियाहरूमा उहाँलाई चाहिँ एकदमै त्यो लान्छना लगाउने कामहरू भएको छ भनिसकेपछि एक प्रकारको एउटा स्टिग्माको रूपमा पनि लिइरहेको छ नि त समाजले यो क्षतिपूर्तिलाई चाहिँ। यहाँले चाहिँ के भन्नुहुन्छ? हामीले अपराध र अनि त्यसपछि समाजमा देखिने जुन कुराहरू छ त्यसलाई छुट्याउनुपर्छ। अपराध चाहे जुनसुकै व्यक्तिले गरेको होस्, चाहे सेलिब्रेटीले गरेको होस् अथवा सामान्य व्यक्तिले गरेको होस्, त्यसलाई चाहिँ हामीले ट्याक्कै छुट्याउनुपर्छ। यी दुईवटा फरक फरक पाटा हुन्। किन भन्दा उसको सामाजिक जीवन पनि छ र उसले गरेको अपराध चाहिँ त्यहाँबाट फरक हो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा क्षतिपूर्ति भनेको कस्तो भन्दाखेरि उसको इकोनोमिक स्टाटसले डिटरमाइन गर्ने कुरा होइन। क्षतिपूर्ति त उसलाई चाहिँ त्यहाँबाट रिहेबिलिटेसन गर्नको निमित्त, पुनर्स्थापना गर्नको निमित्त अथवा पुरानो जीवनबाट फर्केर नयाँ जीवन बाँच्नको निमित्त इस्टाब्लिस गर्ने कुरा। यो कुनै पनि घटना घटिसके पछाडि मान्छे कम्प्लिटली रिकभर हुन्छ भन्ने छैन, त्यो अवस्थै छैन। किन भन्दा मान्छे मरिसकेपछि फर्किँदैन नि, त्यसलाई करोडौँ रुपियाँ अरबौँ रुपियाँ दिए पनि मान्छे फर्किँदैन। त्यस्तै गरेर जुन घटना घट्यो त्यसको जीवनमा त्यो घट्यो, तर त्यसलाई हामीले चाहिँ केही कम गर्न सक्छौँ। त्यसको पीडालाई केही कम गर्नको निमित्त त्यो पीडा कम गर्ने कुरामा उसलाई मलम लगाउने कुरामा दिइने क्षतिपूर्ति हो। र त्यो क्षतिपूर्तिको हिसाबले हामीले पीडकलाई पनि केही लेसन लर्न होस् भन्ने पनि त हो नि हैन, पीडकलाई पनि लेसन लर्न हो। तर नेपालमा चाहिँ के छ भन्दाखेरि हामीले क्षतिपूर्ति दिने भनेर पीडकबाटै मात्रै क्षतिपूर्ति दिने भन्ने हुन्छ। कुनै केसमा कुनैमा चाहिँ पीडकले दिन सक्छ, प्रशस्त क्षतिपूर्ति दिन सक्छ, तर कुनै केसमा चाहिँ पीडकको इकोनोमिक स्टाटस धेरै पुवर हुन्छ। त्यतिखेर अवस्थामा त यो दायित्व प्यारेन्ट्स प्याट्री भन्छ। यो के भन्दाखेरि राज्य आफै अभिभावक हो र यदि पीडकले क्षतिपूर्ति दिन सक्ने अवस्थामा छैन भने तर पीडित अवस्थामा छ र उसलाई सपोर्ट चाहिएको छ, त्यो अवस्थामा राज्यले कतिपय अवस्थामा त पीडक आइडेन्टिफाई पनि भएको नहोला, कुनै अवस्थामा चाहिँ पीडक आइडेन्टिफाई पनि हुँदैन। त्यो अवस्थामा तत्कालै राज्यले क्षतिपूर्ति दिने र आइडेन्टिफाई भइसकेपछि त्यहाँबाट लिइसके पछाडि त्यसलाई चाहिँ कम्पेन्सेट गर्ने त्यो व्यवस्था गर्नुपर्ने हो। र अर्को कुरा जुन 10 लाखको कुरा गर्नुभयो, यो चाहिँ त्यसरी सामाजिक सञ्जालमा कुरा गरेर एउटा डिह्युमिलेट गर्ने हिसाबले, मान्छेलाई चाहिँ डिह्युमनाइज गर्ने हिसाबले त्यो जुन आएको छ यो दुःखद हो। र यस्तो घटनाहरू चाहिँ यता कता यहाँ मात्रै होइन विश्वभर अन्त पनि आएका देखिन्छन्। तर हामीले अपराधलाई अथवा अपराध गरेको परिवेशलाई हेरेर अनि त्यसलाई चाहिँ अपराधको श्रेणीमै राख्नुपर्छ र अरू विषयलाई चाहिँ छुट्टै राख्नुपर्छ। र अनि उसको कलालाई हामीले मान्नुपर्छ, उसको क्षमतालाई हामीले मान्नुपर्छ, तर अपराध ठ्याक्कै त्यहाँभन्दा फरक हो भन्ने हिसाबले हेर्नुपर्छ। र यी दुईवटा चिजलाई अलग गरेर हेर्न सक्यो भने हामी चाहिँ त्यसमा अलि अगाडि बढ्न सक्छौँ। होइन भने हामीले अपराधलाई पनि सेलिब्रेट गर्ने र अनि त्यसपछि अपराधीलाई पनि सेलिब्रेट गर्ने त्यस्तो किसिमको अवस्था आउन सक्छ। तर यसमा चाहिँ ठ्याक्कै यो केसमा यो हो भनेर भन्नुभन्दा पनि यस्ता घटनाहरू चाहिँ कता कता हुन्छन्, ती घटनाहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। र समाजमा अलिकति चेतनाको अभाव पनि हो र त्यो चेतनाको कारणले पनि यी कुराहरू चाहिँ बेला बेलामा हुने गरेका छन्। हजुर कृष्ण सर, अब हामीले क्षतिपूर्तिको कुरा गर्दाखेरि होइन कतिपय अवस्थामा चाहिँ यो क्षतिपूर्ति अदालत राम्रोसँग अनुसन्धान पनि भयो, अनुसन्धानबाट अभियोजन पनि राम्ररी हुन्छ नि, माग दाबी पनि राम्रो लियो अभियोजनको क्रममा।
अन्तमा फैसला पनि राम्रो भयो, मानिलिउँ अदालतले पनि एकदम हाम्रो मागदाबी अनुसारको उहाँहरूले क्षतिपूर्ति पनि दिनुभयो, तर कार्यान्वयन अब त्यो क्षतिपूर्ति कार्यान्वयन गर्ने पाटो चाहिँ कस्तो पाउनुहुन्छ? अब कार्यान्वयनको पाटो चाहिँ अब विभिन्न किसिमका कानुनहरू छन् हामीसँग। अब त्यसमा चाहिँ अपराध पीडित संरक्षण ऐन भन्ने छ, अनि त्यसले चाहिँ क्षतिपूर्तिलाई फर्स्ट प्रायोरिटीमा राखेको छ। तर त्यस्तै गरेर हाम्रो चाहिँ एचओएल जुन मौलिक अपराध संहिता छ त्यसले चाहिँ पहिला सुरुमा जरिवाना, अनि त्यस पछाडि सरकारी बिगो, अनि त्यस पछाडि क्षतिपूर्ति भनेपछि क्षतिपूर्ति थर्ड र्याङ्कमा आउँछ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले त्यो थर्ड र्याङ्कमा भएको क्षतिपूर्तिलाई चाहिँ यतापट्टि जुन अपराध पीडित संरक्षण ऐन छ त्यसले चाहिँ फर्स्ट र्याङ्कमा राख्छ। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दा जसरी जरिवानालाई सरकारले प्रायोरिटीमा राख्छ त्यसै गरेर क्षतिपूर्ति पनि तत्कालै कार्यान्वयन हुने अवस्थामा गयो भने पीडितलाई धेरै राहत हुन्थ्यो। तर फैसला कार्यान्वयन हुने चाहिँ पहिला मुद्दा फैसला हुने 2-3 वर्ष लाग्छ, कार्यान्वयन हुने चरणमा चाहिँ अनि 6 महिनासम्म ल्याउनुपर्छ भन्ने अवस्था हुन्छ। 6 महिना पछाडि फेरि कार्यान्वयनमा जानुपर्ने हुन्छ, फेरि त्यसको सम्पत्ति लिलामी गर्नेदेखि लिएर हरेक प्रक्रियामा गइसके पछाडि त्यो क्षतिपूर्ति कहिले भराउने भन्दाखेरि त्यसको 5-7 वर्ष लाग्छ, जबकि त्यो क्षतिपूर्ति अब उसलाई आवश्यकता नहुन पनि सक्छ। हो त्यो हिसाबले गर्दाखेरि चाहिँ यो थाकिसकेको हुन्छ र त्यही क्षतिपूर्ति नपाएको कारणले गर्दाखेरि मान्छे डिप्रेसनमा जाने अथवा फेरि नयाँ लाइफ जिउन नसक्ने अथवा त्यसको सुसाइड गर्ने विभिन्न किसिमका त्यस्ता ट्रेन्डहरू हामीले देख्छौँ। त्यो भएर एक प्रकारको यो उसलाई चाहिँ इकोनोमिक साइकोलोजिकल प्रेसरमा परिराखेको हुन्छ र अनि होइन क्षतिपूर्तिको लागि फेरि कार्यान्वयन गर्न ऊ आफै निवेदन लिएर जानुपर्ने, विभिन्न ठाउँमा धाउनुपर्ने त्यो अवस्था छ। त्यो भएर घाउ घरिघरि बल्झिने त्यो फेरि ट्रमा बल्झेको अवस्था देखिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यो जसरी जरिवाना कार्यान्वयन गर्नको निमित्त सरकार इनिसिएटिभ भएर लाग्छ र यस्ता किसिमका पीडितहरूको तर्फबाट जुन क्षतिपूर्ति कम्पेन्सेट गर्ने अवस्था छ त्यसमा पनि सरकार जरिवाना सँगसँगै यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने चाहिँ छ। यो बाहिर पनि माग त्यही छ, तर कार्यान्वयन चाहिँ त्यति सक्रिय रूपमा छैन, यो फितलै देखिन्छ। हजुर, यहाँले भन्नुभएको जस्तो कार्यान्वयनको पाटो अत्यन्त फितलो छ। केही कानुनी कमी कमजोरी पनि छन्, केही सामाजिक रूपमा पनि होइन। अब यसलाई चाहिँ एउटा स्टिग्माको रूपमा हेरिराखिएको छ र यो सम्पूर्ण कुराको निराकरणको निमित्त कानुन पनि एकदम स्ट्रङ ल्याउनको लागि, भएको कानुनलाई पनि कार्यान्वयन गर्नको लागि, त्यसै गरेर यो सामाजिक चेतनाको पनि स्तरलाई बढाउनका निमित्त चाहिँ अब कहाँबाट कस्तो खालको पहल कसले गर्यो भने चाहिँ यो सम्भव होला त सर? यसमा सबभन्दा पहिले चाहिँ पीडित प्रभाव प्रतिवेदन भन्छ। हामीले जसरी क्षतिपूर्ति मागदाबी गर्छौँ र मागदाबी गर्ने क्रममा एउटा चाहिँ प्रतिवेदन हुन्छ, त्यो चाहिँ अनुसन्धान पक्षबाट पनि र अनि त्यसपछि गएर सरकारी तर्फबाट पनि त्यो एउटा हुन्छ र त्यसमा एउटा समिति गठन गरेका हुन्छ। त्यो समितिले विभिन्न त्यसमा त्यस्ता विज्ञहरू पनि हुन्छन् र उनीहरूले त्यो पीडितलाई चाहिँ कुन लेभलको कस्तो किसिमको प्रभाव परेको छ र अनि त्यसलाई प्रभाव पर्दाखेरि चाहिँ त्यसको इकोनोमिक, आर्थिक, सामाजिक अनि त्यो साइकोलोजिकलदेखि लिएर हरेक कुराहरू चाहिँ कस्तो किसिमको क्षति छ त्यसको मूल्याङ्कन गरेर हामीले कति क्षतिपूर्ति दाबी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ। वैज्ञानिक हिसाबले एकदम यो त टेक्निकल हुन्छ र त्यो टेक्निकल हिसाबले मूल्याङ्कन गर्न सक्छौँ र त्यो दिएको प्रतिवेदनलाई चाहिँ अदालतले कार्यान्वयन चरणमा लानुको निमित्त त्यही अनुसार चाहिँ कार्यान्वयन क्षतिपूर्ति निर्धारण गरिदिने र अनि त्यसलाई कार्यान्वयन गर्नुको निमित्त सँगसँगै जरिवाना सँगसँगै चाहिँ अथवा कैद अथवा जरिवाना सँगसँगै त्यसलाई कार्यान्वयन गर्ने अवस्थामा भयो भने सबभन्दा इफेक्टिभ तरिकाले कार्यान्वयन त्यहाँ हुन्छ। र दोस्रो पाटो भनेको हाम्रो जुन अभियोजन गर्ने पक्षमा धेरै कमी कमजोरीहरू छन्। किन छन् भन्दाखेरि अब अनुसन्धान क्रममा पनि त्यहाँ टेक्निकल मेन पावर छैन। अनि टेक्निकल मेन पावर नभए हुनाले एउटै मेन पावरको विभिन्न ठाउँमा गएको छ, त्यसको एक्सपर्टिज त्यहाँ हुँदैन। त्यो भए हुनाले जुन क्षेत्रको एक्सपर्टिज हो त्यही सेक्टरको व्यक्तिलाई त्यहाँ इन्भल्भ गराएर अनुसन्धान गरियो भने त्यसको सामाजिक पक्ष पनि अलिक मजबुत भएर आउँछ र आर्थिक पक्ष पनि मजबुत भएर आउँछ र अनुसन्धानको पक्ष पनि एकदम निखारिएर आउँछ, जसले गर्दाखेरि चाहिँ अदालतबाट कुनै पनि मुद्दा अभियोजन भइसके पछाडि त्यो चाहिँ अन्तिममा गएर त्यो फैसला हुने क्रममा चाहिँ त्यस्तो किसिमको कुराहरू कार्यान्वयन हुन सक्ने सम्भावना देखिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यी पाटाहरू हामीले समेटेर अभियोजन सँगसँगै हामीले त्यो प्रतिवेदनलाई पनि लिएर जान सक्यो भने त्यो कार्यान्वयन पक्ष चाहिँ बढी बलियो होला। एकदमै धन्यवाद यहाँलाई। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले अपराध पीडितको क्षतिपूर्ति सम्बन्धी अधिकारको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता कृष्णप्रसाद मरासिनीज्यू।
अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब च्यानल तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।